छौँ अनि वचनले भन्छ कि परमेश्वरले चाहिँ हरेक कुरालाई त्यसको प्रयोजनसहित बनाउनु भएको छ अनि इभन यो फेलोसिप पनि त्यत्तिकै बन्नेको होइन अनि हामी यसरी जोडिनु पनि त्यो त्यत्तिकै एउटा कुनै व्यक्तिको विचार ले भएको होइन तर यो परमेश्वरको महान योजना हो अनि आज हामी सबैजना यसरी जोडिनु पाउँदाखेरि प्रभुलाई म महिमा दिन्छु, तपाईँहरूलाई म ब्लेस गर्न चाहन्छु र तपाईँहरूको उपस्थितिले मलाई पनि धेरै नै प्रभुको कुरा सिक्न अनि सिकाउने प्रभुले मौका दिनुभएको छ अनि यो एउटा धन हो। वचनले भन्छ जबसम्म परमेश्वरलाई खोज्न सकिन्छ तबसम्म खोज भनिकन र हामी सबैजना मिलिकन यसरी परमेश्वरलाई खोज्ने मौका दिनुभएकोमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ र विशेष गरिकन हामीले सिक्दै गरेको शीर्षक चाहिँ परमेश्वरको राज्य, किङडम अफ गड, परमेश्वरको राज्यको बारेमा सिकिरहेका छौँ अनि परमेश्वरको राज्य चाहिँ के हो भन्ने कुराको श्रृङ्खला चलिरहेको छ अनि त्यही कुरालाई आज पनि फेरि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। तर त्यो सेयर गर्नुभन्दा पहिला मैले अस्ति तपाईँहरूलाई सोधेको थिएँ कि तपाईँहरू कसैको केही प्रश्न छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ भनिकन अनि त्यो त्यति बेला तपाईँले एउटा प्रश्नलाई पठाउनु भएको थियो अनि त्यो प्रश्नलाई आज म तपाईँको अगाडि एड्रेस गर्न चाहन्छु। तपाईँले रिसको बारेमा सोध्नु भएको थियो, रिस चाहिँ हत्या भन्ने विषयमा यसको बारेमा अलिकति तपाईँले यसलाई बताइदिनुहोस् भनिकन, किनभने प्रभु यीशु ख्रीष्ट जब आउनुभयो तब उहाँले कसरी व्यवस्थालाई ठुलो बनाउनु भयो भन्ने कुरालाई यशायाको किताब 42 अध्यायको 21 पद अनुसार हामीले हेरिरहेका थियौँ अनि प्रभु यीशु ख्रीष्ट त्यो प्रधान पुजारी हुनुहुँदाखेरि उहाँले कसरी ती कुराहरूलाई बदल्नु भयो भन्ने कुरालाई, परिवर्तन ल्याउनु भएका कुरालाई तपाईँसँग मैले सेयर गरिरहेको थिएँ अनि त्यति बेला रिसको पनि केही सन्दर्भ आएको थियो र त्यो कुरालाई अलिकति म तपाईँहरूसँग एक्सप्लेन गर्न चाहन्छु पहिला आजको शिक्षाभित्र पस्नभन्दा अगाडि, किनभने त्यो प्रश्नलाई तपाईँले पठाउनु भएको छ अनि म त्यो प्रश्नलाई एन्सर गर्न चाहन्छु। त पहिला आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसि जानेछौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई दिनुभएको यो अवसरको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु आज जसरी समय बित्दै जाँदैछ प्रभु हामी विभिन्न ऋतुहरूमा हामी बस्दै जाँदैछौँ र प्रभु यो ऋतुमा प्रभु साँच्चै नै प्रभु हामी एउटा यस्तो सिजनभित्र छौँ जहाँ चाहिँ प्रभु बाहिर प्रभु पृथ्वीको ऋतुमा प्रभु एउटा ठन्डा महिना अनि प्रभु संसारभरि पनि एउटा प्रभु त्यही सिजनलाई हामीले भन्ने कुराहरू पनि सिकाएको छ कि प्रभु तपाईँ आउनु हुँदाखेरि हामी न्याङ्गै देखा पर्ने होइन तर हामी पहिरिएको अनि प्रभु हामी तपाईँको वचन यो दिनुभएको अवसरको लागि र हामीले सिक्दै गरेको वचनबाट चाहिँ प्रभु तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। यो सिकाएको कुराले प्रभु तपाईँलाई नै महिमा भएको होस् र मान्छेको कुरा होइन तर प्रभु तपाईँको नाउँ उच्च पारिएको होस्। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनबाट सिक्छौँ यति बेला र तपाईँले सोध्नु भएको प्रश्नलाई पहिला म एड्रेस गर्न चाहन्छु अनि त्यो प्रश्नमा तपाईँले सोध्नु भएको कुरा चाहिँ के थियो भन्दाखेरि लास्ट टाइम यो पालि भन्दाखेरि अलिकति त्योभन्दा एक श्रृङ्खला अगाडि कि जब पुजारी बदलिँदाखेरि बाइबलको बदलिन्छ, जब पनि पुजारी बदलिन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ हिब्रूको किताब 8 अध्यायबाट अनि प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो बदलिनु हुँदाखेरि चाहिँ के भयो त भन्ने कुरा हिब्रूको किताब 7 अध्यायको 11 देखि हामीले पढ्दै थियौँ 16 पदसम्म अनि के पढ्दै थियौँ भन्दाखेरि चाहिँ पुजारी बदलिँदाखेरि चाहिँ व्यवस्था पनि बदलिन्छ भन्ने कुरालाई हिब्रूको किताब 7 अध्यायको 11बाट दर्जा बमोजिम उहाँ आउनु भएको हो भन्ने कुरालाई सायद तपाईँहरूले बुझ्नुभयो, त्यस कारणले गर्दाखेरि त्यसको जान्दिनँ। तरै भए तापनि आज कोही नयाँ लागि कुन चाहिँ सन्दर्भमा यो प्रश्न सोधिएको रहेछ भनेर तपाईँले बुझगिरी चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभन्दा लेवीको कुलबाट हुन्थ्यो, तिमीहरूको भाग चाहिँ म हुँ भनिकन अनि उनीहरूलाई चाहिँ परमेश्वरले सारा 11 इजरायलको अरू 11 कुलबाट गरिएका थिए। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो उहाँ लेवीको कुलबाट आउनु भएन तर उहाँ चाहिँ यहुदाको कुलबाट आउनुभयो, किनभने राजा चाहिँ जहिले पनि यहुदाको कुलबाट आउँछ तर यो राजा चाहिँ फेरि पुजारी पनि हुनुहुन्छ अनि त्यो राजा चाहिँ को थियो इतिहासमा त्यस्तो खालके जो चाहिँ एउटा राजा पनि थियो, जो चाहिँ एउटा पुजारी पनि थियो भन्दाखेरि चाहिँ हामी त्यो देख्थ्यौँ अनि जसको विषयमा चाहिँ उत्पत्तिको किताबमा जब अब्राहमले जब आउँदै थियो त्यति बेला
उसँग भेट गर्नलाई दुईटा राजा आएको थियो। एउटा सदोमको राजा आएको थियो, अनि यो सालेमको राजा उहाँ चाहिँ मल्कीसेदेक हुनुहुन्थ्यो, अनि जसको वंशवाली दिएको छैन। बाइबलमा जब पनि चान दिन्छ त्यति बेला जहिले पनि उसको वंशवाली दिन्छ, तर यो राजाको चाहिँ वंशवाली दिएको छैन। अनि बिना कुन चाहिँ कहाँबाट सुरु भएको, जसको सुरु पनि छैन अनि जसको अन्त पनि छैन भनिकन मल्कीसेदेक चाहिँ को थियो भन्दाखेरि चाहिँ वास्तवमा अब्राहमलाई भेट्नु हुने मल्कीसेदेक चाहिँ स्वयं यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो मल्कीसेदेकको बारेमा फेरि एकैचोटि हिब्रूको किताब 42 अध्यायको एक छ कि परमेश्वरले आफ्नो धार्मिकताको खातिर व्यवस्थालाई ठुलो बनाउनु भयो। अनि हामीले यीशु ख्रीष्टको मुखबाट हामीले सुन्यौँ कि यीशु ख्रीष्ट स्वयं चाहिँ व्यवस्थालाई रद्दी गर्न होइन, तर व्यवस्थालाई पुरा गर्नलाई आउनुभयो। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो त्यसको 18 अनि 19 पदमा, त्यस कारणले गर्दाखेरि जसले पनि व्यवस्थाका यी सानाभन्दा साना कुरालाई पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउँछ त्यो चाहिँ स्वर्गको राज्यमा ठुलो कहलाइन्छ। तर जसले पालन गर्दैन र अरूलाई पनि नगर भनेर भन्छ भने त्यो चाहिँ स्वर्गको राज्यमा त्यो चाहिँ सबैभन्दाखेरि सानो कहलाइनेछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। त प्रभुले के बदलिनु भयो व्यवस्थाबाट भन्दाखेरि चाहिँ प्रभुले बदलिनु भएको फर्स्ट पोइन्ट नै मत्तीको किताब 5 अध्यायको 21 देखि लिएर 24 पदमा 21 देखि लिएर 24 पदमा प्रभुले व्यवस्थामा ल्याउनु भएको परिवर्तन के थियो। अनि त्यो परिवर्तन चाहिँ प्रभुले भन्नुभयो, तिमीहरूले सुनेका छौ कि तिमीले हत्या नगर, अनि जसले हत्या गर्छ त्यो चाहिँ इन्साफको योग्य हुन्छ। तर म तिमीलाई भन्छु, कोही चाहिँ आफ्नो भाइसित रिसाउला। तपाईँले 22 पदमा हेर्नुहोस्, त्यहाँ लेखेको छ, तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसित रिसाउला त्यो इन्साफको योग्य हुनेछ। र जसले आफ्नो भाइलाई ए बेवकुफ भन्ला त्यो महासभाको योग्य हुनेछ, र जसले त्यो मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। त अब यहाँ के भनेर प्रभुले भन्नुभयो, 3वटा कुरा भन्नुभयो। यदि कुनै व्यक्ति आफ्नो भाइसँग रिसायो मात्रै भन्यो भने पनि त्यो चाहिँ इन्साफको योग्य हुन्छ, त्यो चाहिँ इन्साफमा आउँछ परमेश्वरमा। सो रिसको पापलाई चाहिँ हत्याको पापसँग तुलना गरेको छ। तर यो हत्याको 3वटा चरणहरू छ, 3वटा स्टेप्सहरू छ। नम्बर 1 के हो भन्दाखेरि चाहिँ नम्बर 1 रिसाउनु, अनि दोस्रो चाहिँ बेवकुफ भन्नु अथवा उसलाई गलत दोष लगाउनु है, अथवा उसलाई निन्दा गर्नु, उसलाई खसाल्नु। कतिजनाले इन्सल्ट गर्ने बिहेभियर हुन्छ, कसैलाई एकदमै खसालेर बोल्ने तरिका हुन्छ, त्यो पनि हत्याको पापमै गनिँदो रहेछ। तर त्यो चाहिँ हत्याको दोस्रो चरणभित्र आउँदो रहेछ। अनि तेस्रो चाहिँ के भन्दैछ, जसले चाहिँ भाइलाई ए मूर्ख भन्ला त्यो चाहिँ नरकको आगोको योग्य हुन्छ। सो प्रभुले एउटा भयानक कुरा भन्नुभयो, एउटा ग्रेट जजमेन्ट थियो। अनि त्यो एकदमै ठुलो इन्साफको कुरा प्रभुले भनिदिनु भयो। अनि त्यो चाहिँ त्यतिकै भन्नुभएको होइन। अनि बाइबलमा हामी देख्छौँ 2जना दाजुभाइलाई देख्छौँ, कैन र हाबिललाई देख्छौँ। उत्पत्तिको किताब 7 अध्यायमा यो 2जना दाजुभाइलाई देख्छौँ कि 7 अध्याय होइन 4 अध्यायमा। अनि 2जना दाजुभाइमा कैन चाहिँ दाजु थियो, हाबिल चाहिँ भाइ थियो। अनि के गर्यो भन्दाखेरि चाहिँ केही समय बाद बाइबलले भन्छ कि कैनले आफ्नो भेटीहरू परमप्रभु कहाँ लिएर आयो, अनि उसले केही भेटीहरू ल्यायो। अनि परमेश्वरले कैनलाई पनि ग्रहण गर्नु भएन, अनि उसको भेटीलाई पनि ग्रहण गर्नु भएन। तर जब हाबिलले उसको भेटीलाई लिएर आयो तब उसले आफ्नो उत्तम भागलाई लिएर आयो, अनि परमेश्वरले हाबिललाई ग्रहण गर्नुभयो, अनि हाबिलको भेटीलाई पनि ग्रहण गर्नुभयो। त्यसो गर्दाखेरि कैन चाहिँ साह्रै रिसायो। अनि त्यो रिसको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो जीवनको चाललाई सुधारेन। तर बाइबलले के भन्छ, पहिलो यूहन्नाले भन्छ कि उसले आफ्नो भाइलाई मार्यो भनेको छ। उसले आफ्नो भाइलाई मार्यो किनभने उसको काम गलत थियो। सो उसले मार्ने ठाउँमा रिसले कहाँ पुर्यायो भन्दाखेरि चाहिँ हत्या गर्ने ठाउँमा पुर्यायो। त्यस्तै प्रकारले वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ जीवन र मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा हुन्छ। सो हामीले कसैलाई लिटरली उसलाई हामी चाकु चलाएर या कुनै किसिमको घातक हतियार चलाएर मार्दैनौँ होला, तर जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो बोलीमा भएको कारणले गर्दाखेरि
जब पनि हामीले हाम्रो शब्दहरूलाई सही प्रकारले प्रयोग गर्दैनौँ, त्यो चाहिँ एउटा हत्याको पाप समान, हत्या बराबर हुनसक्छ। यसै कारणले गर्दाखेरि प्रभुले के भन्नुभयो, जसले चाहिँ आफ्नो भाइसँग रिसाउँछ, उसलाई बेवकुफ भन्छ है, या उसलाई मूर्ख भन्छ, त्यो चाहिँ नरकुण्डको आगोसम्म जान सक्ने योग्य छ। सो जब कैन आफ्नो भाइसँग रिसायो, त्यो रिसले कहाँ लिड गर्यो त भन्दाखेरि चाहिँ त्यो रिसले चाहिँ उसलाई हत्यामा अगुवाई गर्यो। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि कतिजना मान्छेले यो रिसको पापलाई चाहिँ एकदमै हल्का फुल्का लिएको हुन्छ, त्यसलाई डिल नै गर्दैन। प्रभुलाई माया गर्ने व्यक्तिहरू हुन्छन् अनि प्रभुसँग हिँड्ने व्यक्तिहरू पनि हुन्छ, तर यो एउटा यस्तो एरिया हो, जुन चाहिँ एरियालाई, यो एउटा यस्तो क्षेत्र हो जुन चाहिँ क्षेत्रलाई चाहिँ त्यो व्यक्तिले अध्ययन गरेको हुँदैन, ध्यान दिएको हुँदैन। अनि त्यो ध्यान नदिँदाखेरि चाहिँ के हुन्छ त, ऊ गलत कुराहरूमा फस्न जान्छ। सो त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई त्यो रिसको पाप, जुन चाहिँ रिसको पापलाई चाहिँ हत्यासँग तुलना गरेको कुराहरूलाई भेटाउँछौँ। सो त्यस्तै प्रकारले अरू पापहरू पनि छ, तर प्रभुले फर्स्ट कुरा बदलिनु भएको कुरा नै त्यो थियो। सो उहाँले व्यवस्थालाई रद्दी गर्नु भएन रहेछ, तर व्यवस्थालाई अझै ठुलो बनाउनु भयो। सो त्यस्तै प्रकारले प्रभुले भन्नुभयो, त्यहाँदेखि बढाउँदै लानुभयो त्यो कुरालाई। प्रभुले भन्नुभयो कि तिमीहरूले सुनेको छौ कि तिमीहरूले व्यभिचार नगर्नु, तर म तिमीहरूलाई भन्छु, यदि कसैले एउटा स्त्रीलाई काम बाँच्नको नजरले हेर्छ भने उसले अघिबाटै उसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। सो के भयो, त्यो कुरालाई प्रभुले सिकाउँदै लानुभयो। अनि प्रभुले त्यहाँ भएको व्यवस्थाहरूमध्ये एउटा व्यवस्थालाई चाहिँ प्रभुले खारिज गरिदिनु भयो। कुन चाहिँ व्यवस्थालाई खारिज गरिदिनु भयो भन्दाखेरि चाहिँ मत्तीको किताब 5 अध्यायको 33 लिएर 36 पदमा एउटा व्यवस्थालाई चाहिँ प्रभुले रिमुभ गरिदिनु भयो। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले कसम नखाऊ, न त आफ्नै तिमीहरूले कसम नखाऊ, न त स्वर्गको नाउँमा किनभने त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको नाउँमा किनभने त्यो उहाँको पौदान हो, न त यरुशलेमको नाउँमा किनभने त्यो महाराजाको सहर हो, न त तिमीले आफ्नै शिरको नाउँमा किनभने तिमीले एउटा केस पनि सेतो अथवा तिमीले कालो पार्न सक्दैनौ। सो त्यो एउटा व्यवस्थालाई उहाँले खारिज गरिदिनु भयो। अनि अरू व्यवस्थाहरूमा प्रभुले केही परिवर्तनहरू ल्याउनु भयो, तर प्रभुले कुनैलाई पनि रद्द गर्नु भएन। सो प्रभुले देखाइदिनु भयो, प्रभुले प्रमाण गर्नुभयो कि उहाँ चाहिँ व्यवस्थालाई रद्दी गर्न आउनु भएको होइन, तर उहाँ चाहिँ व्यवस्थालाई पुरा गर्न आउनु भएको हो। अनि हामीलाई पनि प्रभुले त्यही कुरा नै सिकाउनु भएको छ। सो यो क्वेसन सायद तपाईँले सोध्नु भएको प्रश्नको उत्तर सायद तपाईँले पाउनुभयो होला भनिकन म विश्वास गर्छु। र यदि आज तपाईँ त्यो रिसको पापसँग सताइनु भएको छ, यदि रिस गर्ने आदत तपाईँकोमा छ र तपाईँले कसैलाई माफ गर्न सक्नु भएको छैन भने तपाईँले छिट्टो माफ गरिहाल्नुहोस्। किनभने परमेश्वरको वचनले भन्छ, जसरी हामीले आफ्ना अपराधहरूलाई क्षमा गरेका छौँ, त्यसरी नै हाम्रो अपराध पनि क्षमा गरिदिनुहोस्। सो हाम्रो क्षमामाथि चाहिँ, हामीले पाउने क्षमामाथि चाहिँ हामीले दिने क्षमा जोडिएको छ। सो हामी जति क्षमा दिन्छौँ, हामी त्यति नै क्षमालाई हामीले जीवनमा पाउन सक्छौँ, र जति हामी क्षमा दिँदैनौँ त्यति नै हामी पनि क्षमा पाउने योग्यका बनिँदैनौँ। त हामीले त्यसको बादमा हामीले के हेरिरहेको थियौँ लास्ट टाइम भन्दाखेरि चाहिँ कि हामीले कसरी धार्मिकताको बिउलाई रोप्नुपर्छ। परमेश्वरको वचनबाट हामीले हेर्दै थियौँ, होसेको किताब 10 अध्यायको 12 पदबाट, आफ्नो निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले नै हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनु हुन्न भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। सो त्यो कुरालाई हामीले सिक्यौँ र अब यहाँदेखि उता फेरि पनि आजको शिक्षालाई हामी जारी राख्छौँ। यो सानो समीक्षा तपाईँलाई दिएको, अनि हामीले व्यवस्थाको कुरालाई सिक्दै गर्दाखेरि, धार्मिकताको कुरालाई सिक्दै गर्दाखेरि परमेश्वरको व्यवस्थालाई पनि हामीले जान्न त्यति नै आवश्यक छ भन्ने कुरालाई हामीले सिकेका छौँ। सो धार्मिकता चाहिँ एउटा व्यक्तिले त्यति बेला मात्रै जान्दछ जब चाहिँ उसले परमेश्वरको व्यवस्थालाई सिकेको हुन्छ, र जबसम्म उसकोमा परमेश्वरको व्यवस्था छैन तबसम्म चाहिँ उसले धार्मिकतालाई बुझ्दैन। अनि व्यवस्थालाई हेर्ने थुप्रो पर्सपेक्टिभ छ,
तर परमेश्वरको वचनले हामीलाई रोमीको किताब 5 अध्यायको 13 पदले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ एकपल्ट पढिदिनु पर्यो यो खण्डलाई। तपाईँहरूले मसँग खोल्नुहोस्। रोमीको किताब 5 अध्यायको 13 पदलाई कतिपल्ट हामीले वचनलाई गहिराइमा अध्ययन नगर्दाखेरि हाम्रो वचनलाई सिक्ने तरिका, हाम्रो वचनलाई बुझ्ने तरिकाहरू एकदमै कमजोर भएर जान्छ र हामी त्यसलाई एकदमै हल्का प्रकारले ट्रान्सलेट गर्छौँ। तर प्रभुको वचनले के भनेको हो भन्ने कुरालाई हामीले खोज्दैनौँ या हामी सुनेको भरमा त्यसलाई सजिलोसँगले हामी कन्डेम गरिदिन्छौँ। रोमीको किताब 5 अध्यायको 13 पदमा यसो भनेर लेखेको छ, किनकि व्यवस्था अघि पनि पाप संसारमा थियो, तर व्यवस्था नभए पापको लेखा रहँदैन। हेर्नुहोस्, व्यवस्था आउनुभन्दा अगाडि पनि संसारमा पाप चाहिँ थियो, तर व्यवस्था नभइकन चाहिँ पापको लेखा रहँदैन, परमेश्वरको वचनले भन्दैछ। यसो जब व्यवस्था आयो, व्यवस्थाले चाहिँ के गर्यो त मलाई भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ मलाई पापलाई चिन्नमा मद्दत गर्यो, पाप के हो भन्ने कुरालाई जान्न दियो। यदि व्यवस्था नभएको भए चाहिँ म जान्ने पनि थिइनँ कि पाप के हो भनिकन। त कोही कोही बेला हामी व्यवस्थालाई रद्दी ठान्छौँ है, तर व्यवस्थाले चाहिँ मलाई के मद्दत गरेको छ भन्दाखेरि पापलाई चिन्नमा मलाई सहायता गर्छ। त त्यही रोमीको किताब 7 अध्यायको 7 पदलाई हेर्नुहोस्, त्यहाँ यसरी लेखेको छ। रोमीको किताब, सो यो खण्डहरू चाहिँ तपाईँले खोलेर हेर्नुहोस्, तपाईँले आफै खोल्नुहोस्, पढ्नुहोस् तपाईँले। अनि पढ्नुभयो भने मात्रै यहाँ भनिएको वचनलाई हामी बुझ्छौँ, नत्र भने चाहिँ हामी सुनेको भरमा थुप्रो गल्ती गरी पठाउँछौँ। म आफैले पनि यो कुरालाई बुझ्दिनँ थिएँ पहिला, अनि जब पनि व्यवस्थाको कुरा आउँथ्यो एकदमै सिधा स्ट्रेट अवे एउटा एन्सर हुन्थ्यो कि व्यवस्था चाहिँ यीशु ख्रीष्टले पुरा गरिसक्नु भएको छ, सो त्यसको विषयमा हामीले बेसी चर्चा गर्नु हुँदैन भन्ने कुरा गर्थेँ है। तर जब मैले यसलाई अध्ययन गर्न थालेँ, व्यवस्था बिना त हामी बाँच्नै पनि सक्दैनौँ, बाँच्नै सक्दैनौँ। यदि अहिले हाम्रो सास प्रश्वासको व्यवस्था रोकियो भने के हुन्छ? हामी मर्छौँ। त्यो मान्छेलाई छिट्टो कुदाएर लगेर हस्पिटलमा के गर्छ, भर्ना गर्छ, अनि उसलाई छिट्टो अक्सिजन लाउँछ। अहिले यो दिनहरूमा, यो समयहरूमा मान्छेको अक्सिजन लेभल चेक गर्ने, अक्सिजन लेभल हुन्छ भन्ने कुरा त हामीलाई थाहै पनि थिएन आज भन्दाखेरि 2-3 वर्ष अगाडि त। तर आजको दिनमा अक्सिजन लेभल हाम्रो घडीदेखि लिएर सबैले बताउँछ एउटा मान्छेको शरीरमा कति अक्सिजन लेभल छ। सो मिनिमम उसकोमा हुनुपर्ने अक्सिजन लेभल 90+ हुनु पर्यो, 92देखि लिएर 96-7 छ भने त्यो एउटा हेल्दी अक्सिजन लेभल भनिकन बताइन्छ। यदि त्यो घट्यो भने उसलाई त्यसको ट्रिटमेन्ट दिइन्छ, अथवा हामी हतार गरिकन हामी कुनै किसिमको हस्पिटलमा जान्छौँ। त्यो एउटा ल हो। त्यो सङ्ख्यादेखि अलिकति तल घट्नु थाल्नु नै के भयो, ब्रेथलेसनेस हो। अनि त्यसले चाहिँ हामीलाई के गर्छ, हाम्रो शरीरमा अस्वस्थ छौँ भन्ने कुरालाई बताउँछ। तर व्यवस्था बिना त केही कुरा नै हुनै सक्दैन। आज हामी यो पृथ्वीमाथि खुट्टाले टेकेर हिँड्दैछौँ, यदि व्यवस्था, गुरुत्व आकर्षणको व्यवस्था नभएको भए हामी सबैजना सायद आकाशमा उड्दै गरेका हुन्थ्यो होला। यसरी बसेर हामी क्यामेराको अगाडि बसेर हामी आरामसँगले यो हेर्नु पनि सक्दैन थियो, किनभने हाम्रो खुट्टा र पृथ्वी जोडिने नै थिएन। सो कहाँ चाहिँ अडाउने हाम्रो चिजलाई, केही कुरा पनि अडिने थिएन। तर के कुराले अडिँदैछ भन्दाखेरि चाहिँ त्यो चाहिँ व्यवस्थाले गर्दाखेरि, गुरुत्व आकर्षणको नियमले गर्दाखेरि, ल अफ ग्राभिटीले गर्दाखेरि। त्यस्तै प्रकारले रोमीको किताब 7 अध्यायको 7 पदले भन्छ, त हामी के भनौँ, व्यवस्था पाप हो? त्यसो नहोस्। तापनि व्यवस्था नभएदेखि म पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ थाहै पाउने थिइनँ। आज किन कतिजना मान्छेहरू प्रभुलाई पाएर पनि लोभी छन्? किन कतिजना मान्छे प्रभुलाई पाएर पनि उनीहरूले झुट बोल्छन्? किन कतिजना मान्छे प्रभुलाई पाएर पनि उनीहरूले बेविचार गरिरहेका छन्? किन गलत कुराहरू गरिरहेका छन्? किन चाहिँ त्यस्तो गरिरहेको छन् भन्दाखेरि चाहिँ व्यवस्थालाई नजानेको कारणले गर्दाखेरि मान्छेले लोभ गरिरहेको छ। तर जुन दिन हामी व्यवस्थालाई जान्दछौँ नि, हामी लोभ गर्दैनौँ। लोभ गर्नुदेखि चाहिँ हामी डराउँछौँ, पाप गर्नुदेखि चाहिँ हामी डराउँछौँ। किन भन्नुहोस् त, त्यसको कन्सिक्वेन्सेसलाई, त्यसको परिणामलाई हामी बुझ्न सक्छौँ है। के को कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ व्यवस्थाको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यही रोमीको किताब 7 अध्यायको 14 पदमा
12 पदमा हेर्नु भने यसो भनेर लेखेको छ, यसकारण त व्यवस्था पवित्र छ, अब आज्ञा पवित्र, धर्मी र असल छ। सो परमेश्वरको वचनले भन्दछ, तब जे असल छ मेरो निम्ति चाहिँ मृत्यु भयो त्यसो नहोस्, तर जो असल छ त्यसद्वारा मेरो निम्ति मृत्यु उत्पन्न गरेकोले पाप चाहिँ पापै देखा परोस् कि आज्ञाद्वारा चाहिँ पाप अति पापी ठहरियोस्। किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक हुँ र पापमा बेचिएको छु। त बाइबलले भन्दैछ व्यवस्था चाहिँ पवित्र छ अनि परमेश्वरको आज्ञा पवित्र छ, धर्मी र असल छ। सो जब पनि हामीले परमेश्वरको धार्मिकतालाई बुझ्नु हो, परमेश्वरको पवित्रतालाई बुझ्नु हो भने चाहिँ परमेश्वरको जिउँदो व्यवस्थालाई हामी जान्न आवश्यक छ। त हामीले अस्तिको कुरालाई हेर्दै गर्दाखेरि आज हामी यो कुरालाई फेरि पनि अगाडि बढाउनेछौँ। यशायाको किताब 26 अध्यायको 9 पद, यशाया 26 को 9 पदलाई हामी हेर्नेछौँ। तपाईँले मसँग खोल्नुहोस्, यशाया 26 को 9 पद। यहाँ के लेखेको रहेछ हेर्नुहोस् त, यसरी लेखेको छ, राति मैले हृदयले तपाईँको लालसा गरे र मेरो अन्तस्करणले तपाईँको खोजी मन तनले गरेको छ। किनकि जब तपाईँको इन्साफ पृथ्वीमा प्रकट हुन्छ तब संसारका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। यसको बारेमा मैले तपाईँहरूसँग अलिकति सेयर गरेको थिएँ लास्ट टाइम या बिफोर लास्ट टाइम। यो कुरालाई फेरि अलिकति म तपाईँहरूलाई बुझाउन चाहन्छु। यो यहाँ एउटा अति नै महत्त्वपूर्ण गहिरो लुकेको गुप्तमा लुकेको कुराहरू यहाँ बताएको छ। त हामीले बाइबल पढ्दै गर्दाखेरि बाइबलको शब्दहरूलाई केलाउन आवश्यक छ, त्यो शब्दहरूलाई हामीले जाँचेर हेर्न आवश्यक छ। यसलाई म इङ्ग्लिसमा पनि पढ्न चाहन्छु सो द्याट यो पढ्दै गरेको खण्डलाई हामीले बुझ्न सकौँ है। यशाया 26 को 9 पद। सो मेरो नोट्सबाट पढ्दैछु म, त्यस कारणले गर्दाखेरि अलिकति तपाईँहरूलाई छिटो भएको जस्तै हुन्छ होला, तर तपाईँहरूले कृपया खोल्नुहोस्, यो वचनलाई खोल्नुहोस् अनि हामी हेर्छौँ। यशाया 26 को 9 पदमा यसो भनेर लेखेको छ, माई सोल yearns for you in the night, my spirit within me earnestly seeks you. For when your judgments are in the earth, the inhabitants of the world learn righteousness. यहाँ दुईवटा शब्दलाई उल्लेख गरेको छ, एउटा पृथ्वी भनेको छ, अर्को संसार भन्ने। सो तपाईँको बाइबलमा यो दुईवटा शब्दलाई कृपया तपाईँले दाग लगाइराख्नुहोस्। यो दुईवटा शब्द 26 को 9 पदमा। सो यसलाई विभिन्न भर्जनहरूमा, विभिन्न बाइबल्सहरूमा विभिन्न प्रकारले बताएको छ, तर तपाईँले यो पृथ्वी र संसार भन्ने शब्दलाई चाहिँ तपाईँले दाग लगाइराख्नुहोस्। यो दुइटै एकैचोटि उल्लेख गरेको छ। बाइबलले जब पनि पृथ्वी भन्छ, बाइबलले पृथ्वी भनेको र संसार भनेको चाहिँ हामीले जस्तो एउटै मुष्ठमा कुरा गर्दैन। बाइबलको हरेक कुरामा चाहिँ मैले तपाईँलाई भनिहालेँ, बाइबलको हरेक कुरामा चाहिँ अर्थ छ, त्यसको गहिरो अर्थ छ। सो जब तपाईँले बाइबललाई पढ्नुहुन्छ त्यो शब्दलाई हेर्न जरुरी छ। सो यहाँ जुन चाहिँ यो पृथ्वी भन्ने शब्द छ त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ एरेस भन्छ। एरेस भनेको चाहिँ नि एउटा भूमि, हाम्रो वरिपरि जुन चाहिँ यो भूमि छ, यो जग्गा जमिन छ, यो खोला नाला छ, यो पेड पौधा छ, जुन चाहिँ जति पनि प्राकृतिक कुराहरू छ, प्राकृतिक कुरा जो परमेश्वरले सृष्टि गर्नुभएको हो त्यसलाई चाहिँ एरेस भन्छ, ERES, एरेस भन्छ। सो त्यो भनेको चाहिँ पृथ्वी भनेको। अनि त्यसको बादमा फेरि संसार भन्ने शब्दलाई चाहिँ लाग्छ। अब संसारलाई चाहिँ तपाईँले हिब्रू भाषामा पढ्नु भने चाहिँ त्यसलाई के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तेबेल भनेको छ। तेबेल, TEBEL। तेबेल भनेको चाहिँ नि त्यो भनेको चाहिँ एउटा यस्तो ठाउँ, एउटा यस्तो प्रक्रिया अथवा त्यो एउटा यस्तो प्रणाली हो जुन चाहिँ प्रणालीद्वारा केही कुरा चल्छ। त्यो दृश्य छैन, यो दृश्य छ पनि दृश्य छैन पनि। जस्तो हामी डाँडालाई देख्न सक्छौँ,
डाँडालाई जस्तो देख्न सक्छौँ, तर डाँडा जस्तै विचार भन्यो भने त्यो डाँडा जस्तो विचारलाई चाहिँ हामी देख्न सक्दैनौँ। हेर्नुहोस् है, अब हामी रायोको दानालाई देख्छौँ, तर रायोको दाना जत्रो विश्वासलाई हामी देख्न सक्दैनौँ। देख्छौँ? देख्दैनौँ नि। सो हामी के गर्न सक्छौँ? तुलना गर्न सक्छौँ। त्यो छ त्यहाँ, तर भए पनि हामी त्यसलाई देख्नु चाहिँ देख्दैनौँ। तर हामीलाई त्यो भन्नुको लागि चाहिँ, त्यो बुझ्नको लागि चाहिँ हामीलाई केही कुरासँग जोडेर बताउँछ। सो संसार भनेको चाहिँ त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ फेरि कस्मोस भन्छ। कस्मोस भनेको चाहिँ एउटा प्रणाली हो, एउटा यस्तो फोर्स हो, एउटा यस्तो तरिका हो, एउटा यस्तो शैली हो, एउटा यस्तो नीति हो, एउटा यस्तो नीति हो जसद्वारा यो पृथ्वीमा बस्ने मानिसहरूलाई कसैले चलाइरहेको छ। त प्रभुले भन्नुभयो, दुईवटा कुरा भन्नुभएको छ हामीलाई, तिमीहरू चाहिँ यो संसारको चाहिँ ज्योति हौ भनेको छ, पृथ्वीको चाहिँ नुन हौ भनेको छ। तपाईँले नयाँ करारमा गएर पढ्नु भने। सो त्यो भनेको चाहिँ दुइटै, पृथ्वी भनेको होइन, संसार भनेको संसार नै हो, पृथ्वी भनेको पृथ्वी नै हो। सो पृथ्वीको नुन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सारा सृष्टिभित्र भएको हरेक कुराले पनि हाम्रो जीवनबाट, तपाईँ र मेरो जीवनबाट चाहिँ जसरी नुनले केही कुरालाई स्वादिलो बनाउँछ, उनीहरूले पनि हाम्रो जीवनबाट चाहिँ त्यसको नुन भेटाउँछ। अन्त प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीका नुन हौ। सो पृथ्वीमा भएको हरेक कुराले चाहिँ हाम्रो जीवनबाट स्वाद पाउँछ भने, तर संसार चाहिँ जो शैतानको हातमा परेको छ, त्यहाँको ज्योति चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ। अब यो कति ठुलो कुरा छ। अब यसरी एक लाइनमा भन्दाखेरि बुझ्दैनौँ हामी, तर भए पनि यसलाई म तपाईँसँग बुझाउने कोसिस गर्छु। मेरो प्रार्थना यो छ, तपाईँले बुझोस् भनिकन तपाईँले मसँग खोल्नुहोस् पहिलो यूहन्ना। यसलाई बुझाउनको लागि म एकैछिनमा तपाईँलाई एक दुईवटा भर्सेसहरू देखाउन चाहन्छु। पहिलो यूहन्ना 5 अध्यायमा तपाईँ जानुहोस्। 5 अध्यायको हामी कहाँ पढ्छौँ भने नि, जहाँ चाहिँ प्रभुले भन्नुभएको छ यो संसार चाहिँ दुष्टको हातमा परेको छ भनिकन वचनमा बताएको छ। यो संसार चाहिँ 5 अध्यायमा, 2 अध्यायमा हो सायद, 5:2मा होइन रहेछ, 5:19मा रहेछ। 5:19 हेर्नुहोस्। पहिलो यूहन्ना 5 अध्यायको 19 पद हेर्नुहोस्। पहिलो यूहन्ना 5 अध्यायको 19 पद। सो तपाईँले खोल्नुहोस् ल, म पर्खिन्छु तपाईँलाई, तर यो वचनलाई खोल्नुहोस् तपाईँले। सो खोल्नुभयो भने चाहिँ के हुन्छ, तपाईँले देख्नुहुन्छ, आफै पढ्नु पनि सक्नुहुन्छ। यसरी लेखेको छ, यसलाई म इङ्ग्लिसमा पनि पढ्न चाहन्छु अनि नेपालीमा पनि पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, वी नो द्याट वी आर फ्रम गड एन्ड द होल वर्ल्ड लाइज इन द पावर अफ द इभल वान भनेको छ। सो यो जुन चाहिँ वर्ल्ड भन्ने शब्दलाई चलाएको छ, त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ कस्मोस भन्छ। KOSMOS। कस्मोस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा गभर्निङ सिस्टम, एउटा कुनै कुरालाई प्रशासन गर्ने तरिकालाई चाहिँ कस्मोस भन्छ, प्रणालीलाई चाहिँ कस्मोस भन्छ। नेपालीमा यसरी लेखेको छ, हामी जान्दछौँ कि हामी परमेश्वरका हौ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। यो कुरा यूहन्नाले मण्डलीले लेखेको पत्र हो। शैतानले आफ्नै मुखबाट भनेको स्टेटमेन्ट पनि म तपाईँलाई देखाउन चाहन्छु। मत्तीको किताब 4 अध्याय। यो चाहिँ यूहन्नाले भनेको छ है, पवित्र आत्माको प्रेरणाद्वारा। तर हामीलाई लाग्छ होला त्यो त ओके यूहन्नाले भनेको भनिकन, तर प्रभु यीशु ख्रीष्टले भन्नुभएको पनि हामी हेरौँ। सबैको स्टेटमेन्टलाई हेरौँ। शैतानले भनेको स्टेटमेन्टलाई हेर्नुहोस्। मत्तीको किताब 4 अध्याय अनि 4 अध्यायको 8 पद। मत्तीको किताब 4 अध्यायको 8 पद। यहाँ के भनेर लेखेको छ, तपाईँहरूले भेटाउनु भयो मसँग। सो तपाईँले खोल्दै हुनुहुन्छ होला। कतिजना तपाईँको भिडियो अफ छ अनि तपाईँको भिडियो अफ राख्ने केही कारण नै छ भने ठिकै छ, तर वेरेज यो स्टडीको टाइममा चाहिँ तपाईँले अन गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँले खोल्दै हुनुहुन्छ कि खोल्दै हुनुहुन्न म पनि देख्न सक्छु अनि हामीले सँगै सिक्न सक्छौँ।
नत्र भने चाहिँ कोही कोही बेला हामी खोल्दैनौँ, हामी यता फर्केर कुनै के गर्न थाल्छौँ, गफ गर्न थाल्छौँ। तर तपाईँले अन राख्नु भयो भने चाहिँ तपाईँले पनि हेर्नु भएको छ कि छैन तपाईँलाई पनि चेक हुन्छ। यसो हुनसक्छ भने तपाईँहरू जतिजनाले तपाईँको बाध्यता छैन भने अन राख्नुहोस् स्क्रिन, सो द्याट म तपाईँलाई देख्न सकौँ अनि हामी हेरेर सिक्न सकौँ। सो यहाँ यसरी लेखेको छ मत्तीको किताब 4 अध्यायको 8 पदमा, फेरि दुष्ट आत्माले उहाँलाई एउटा ठुलो अग्लो पर्वतमा लगेर जगतका सबै राज्य र तिनको गौरव उहाँलाई देखायो। सो यहाँ के भन्दैछ, शैतानले चाहिँ प्रभु यीशु ख्रीष्टलाई लगिकन संसारको सबै राज्यहरू देखायो। अल द किङडम्स अफ द वर्ल्ड। यसलाई म इङ्ग्लिसमा पनि पढ्छु किनभने हाम्रो नेपाली बाइबलहरूमा कतिपल्ट शब्दहरूको अभावले गर्दाखेरि या तर्जुमा गर्नेको बुझाइले गर्दाखेरि कतिवटा व्याकरणहरू सही छैन। मैले थुप्रो भर्जन बाइबल पढिसकेको छु हाम्रो नेपाली बाइबल, अनि जस्तो कि हामी नेपाल बाइबल सोसाइटीको ट्रान्सलेसन यति साह्रो ब्युटिफुल छ, शाब्दिक अब त्यसको मतलब जुन चाहिँ संयोजन छ एकदमै ब्युटिफुल छ। तर भए पनि त्यहाँ पनि कतिवटा कुरा मिस भएको छ। हाम्रो बाइबल सोसाइटी अफ इन्डियाको त हिन्दी र नेपाली शब्द मिसिएर हाम्रो बाइबलमा प्रिन्ट भएको छ। सो त्यो कतिजनाले त पढ्नु पनि सक्दैन यो। फेरि अहिले लेटेस्ट ट्रान्सलेसन आएको TBS छ, ट्रिनिटेरियन बाइबल सोसाइटीले गरेको, एकदमै राम्रो छ। तर त्यसमा पनि थुप्रो मिस्टेक रहेछ। सो मैले अहिले चाहिँ म 2-3वटा बाइबलहरू कम्पेयर गर्दै कहाँ के मिस्टेक्सहरू छ, एरर्सहरू छ, अनि बाइबल हिब्रू, ग्रिक अनि इङ्ग्लिससँग तुलना गरेर हेर्दैछु। सो यहाँ कतिवटा मिस्टेक छ, जस्तो यहाँ अहिले भर्खर पढेको खण्डमा, त्यसलाई म नेपालीमा पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, एन्ड अगेन द डेभल टुक हिम टु अ भेरी हाई माउन्टेन एन्ड सोड हिम अल द किङडम्स अफ द वर्ल्ड भनेको छ। किङडम्स भनेको छ, राज्यहरू भनेको छ। सो फेरि शैतानले चाहिँ प्रभु यीशु ख्रीष्टलाई एउटा उच्च पर्वतमा लग्यो अनि के भयो, संसारको सबै राज्यहरू अनि त्यसको वैभवलाई देखायो। अनि के भन्दैछ प्रभु यीशु ख्रीष्टलाई, त्यसले आफ्नै मुखले भन्दैछ, एन्ड ही सेड टु हिम अल दिस आई विल गिभ यु इफ यु फल डाउन एन्ड वर्शिप मी। सो शैतानले के भन्दैछ प्रभु यीशु ख्रीष्टलाई, यो सबै चाहिँ म तपाईँलाई दिइहाल्छु यदि तपाईँले घोप्टो परेर निहुरेर मलाई पुज्नुभयो भने। हेर्नुहोस् त, शैतानले नि संसारको राज्यहरू चाहिँ दिन सक्छ, मान्छेलाई दिन सक्छ। त्यसले चाहिँ त्यो फर्स्टमै परमेश्वरको पुत्रलाई पनि अफर गरेको छ। सो त्यस कारणले गर्दाखेरि शैतानले हामीलाई यो संसारको केही पनि दिन सक्दैन भन्ने कुरा तपाईँलाई कसैले सिकाउँदैछ भने त्यो चाहिँ सही शिक्षा होइन, सही शिक्षा होइन। किनभने त्यसले यीशु ख्रीष्टलाई नै भने सिधै कि तपाईँले मलाई निहुरेर एकपल्ट दण्डवत गर्नु भने म सबै तपाईँलाई दिइहाल्छु है, किनभने त्यसको हातमा परेको छ। त्यसले भन्दैछ यो सबै कुरा चाहिँ, यो सबै अधिकार चाहिँ मलाई दिएको छ, यो चाहिँ म जसलाई दिन चाहन्छु त्यसलाई नै दिन्छु भनिकन। अब यूहन्नाको स्टेटमेन्ट पहिले यूहन्ना 5:19 हामीले हेऱ्यौँ कि यो संसार चाहिँ दुष्टको हातमा परेको छ। यहाँ मत्तीको किताब 4 अध्यायको 8 अनि 9 अनि लुकाको किताब 4 अध्यायमा पनि यो कुरा तपाईँले भेटाउनुहुन्छ। लुकाको किताब 4 अध्यायमा पनि 4 अध्यायको 5 पनि यो कुरालाई भेटाउनुहुन्छ कि शैतानले चाहिँ यीशु ख्रीष्टलाई संसारको राज्य अफर गरेको थियो। तर अब प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेरौँ। प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ, प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा चाहिँ यूहन्नाको किताब 14 अध्यायको 30 यूहन्नाको किताब 14 अध्यायको 30 के भन्नुभएको छ, तपाईँले त्यो पनि मसँग खोल्नुहोस्, हामी त्यसलाई पनि हेर्छौँ। चौध अध्यायको 30 प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभएको छ, म तिमीहरूसित अब धेरै बोल्ने छैन, किनकि संसारको शासक आउँछ अब त्यसको मसित केही पनि छैन। यहाँ पनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, आई विल नो लङ्गर टक मच विथ यु फर द रुलर अफ दिस वर्ल्ड इज कमिङ एन्ड ही हेज नो क्लेम अन मी। सो प्रभुले भन्नुभयो तिमीहरूसँग म बेसी बात मार्दिनँ, किनभने संसारको शासक आउँदैछ, त्यसको चाहिँ मसँग केही पनि छैन।
त हामी के यो कुरालाई भन्न सक्छौँ कि संसारको शासकको चाहिँ मेरोमा केही पनि छैन भनिकन है। यो एउटा हाम्रो लागि फेरि एउटा ठुलो प्रश्न हो यो आफैमा। फेरि येशू ख्रीष्टले भन्नुभयो यूहन्नाको किताब 15 अध्यायको 18 अनि 19 पद हेर्नुहोस्। यही 14 अध्यायमा छ, नेक्स्ट पेज पल्टाउनुहोस्। त्यसको 15 अध्यायको 18 र 19 पदलाई हेर्नुहोस्। यसरी लेखेको छ, संसारले तिमीहरूलाई घृणा गर्दछ, तर तिमीहरूलाई घृणा गर्नभन्दा अगाडि मलाई घृणा गरेको हो भनी तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदो हो त। संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। मैले तिमीहरूलाई संसारबाट छाने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। हेर्नुहोस्, यहाँ पनि प्रभुले भन्नुभयो संसारले चाहिँ हामीलाई किन घृणा गरेको रहेछ भन्दाखेरि चाहिँ किनभने हामी यस संसारकै होइनौँ। अब प्रभु येशू ख्रीष्टले भन्नुभयो यही अब फेरि यूहन्नाको किताब 18 अध्यायको 36 पद, फेरि नेक्स्ट पेजमा जानुहोस्। 2 पन्ना पछाडि पल्टाएपछि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त म यहुदीहरूको हातमा नसुम्पिनलाई मेरो चाकरहरूले लडाइँ गर्ने थिए, तर अब मेरो राज्य यहाँको होइन। प्रभु यीशु ख्रीष्ट स्वयंले भन्नुभयो मेरो राज्य चाहिँ यस संसारको राज्य होइन। त हामी के देख्दैछौँ? घरिघरि हामी प्रभुलाई विश्वास गर्ने विश्वासी भएर हामी संसारको प्रेम माया पाउनु खोज्छौँ। संसारमै हामी सबै कुराहरू हासिल गर्ने कोसिस गर्दाखेरि हामी के कुरालाई चाहिँ गुमाइ पठाउँदो रहेछौँ भन्दाखेरि चाहिँ नि हामी धार्मिकतालाई गुमाइ पठाउँछौँ। हामी धार्मिकतालाई गुमाइ पठाउँछौँ। र अघि मैले पढ्दै गरेको भर्समा, सुरुमा पढ्दै गरेको भर्समा म फेरि पनि आउन चाहन्छु। यशायाको किताब 26 अध्यायको 9 पदमा। सो मैले तपाईँलाई यो डल्लै भर्स, अहिले यो भर्सको टुर गराएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पहिला पृथ्वी र संसार भन्ने कुराको भिन्नतालाई चाहिँ बुझ्नुपर्छ। हो, त्यसलाई बुझ्यो भने चाहिँ हामीले हाम्रो जीवनलाई पृथ्वीमा जिउँछौँ तर हामी संसारको चाहिँ हुँदैनौँ। होइन भने चाहिँ हामी संसारमै जिउँछौँ अनि संसारकै हुन्छौँ। अनि हामी के भन्छौँ? संसारको रीति बमोजिम। हेर्नुहोस् है, संसारको रीतिलाई चाहिँ नि कसले नियन्त्रण गरेको छ? संसारको रीतिलाई इफिसीको किताब 2 अध्याय हेर्नुहोस्। त्यो पनि तपाईँले मसँग खोल्नुहोस्, हामी खोलेर पढौँ त्यसलाई पनि। इफिसीको किताब 2 अध्याय दुई अध्यायको 2 पदलाई हेर्नुहोस्। 2 अध्यायको 2 अनि 3 पदलाई इङ्ग्लिसमा पनि पढ्न चाहन्छु म। इफिसीको किताब 2 अध्यायको 2 अनि 3 पद यसो भनेर लेखेको छ, नेपालीमा पढ्छु। जसमा यस संसारको रीत अनुसार, अब हामी चाहिँ एउटा भनाइ सबैजनाको मुखमा झुन्डेको हुन्छ, संसारमा बाँचुन्जेलसम्म है, अनि हामी संसारकै रीतिलाई अपनाउँछौँ। संसारको रीति चाहिँ भयानक छ। संसारको रीतिलाई कसैले पालन गर्दाखेरि नि डरलाग्दो पापमा डुबेको छ। अहिले म त्यो भर्स पनि तपाईँलाई देखाउँछु। यसो भनेर लेखेको छ, जसमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताका सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दथ्यौ। सो वचनले के भन्दैछ? हामी के भइरहेको थियौँ त? हामी अघि कस्तो थियौँ त भन्दाखेरि चाहिँ यहाँ वचनले भन्दैछ हामीहरू चाहिँ संसारको रीति अनुसार चल्दैथ्यौँ। संसारमा जस्तो अरूहरूले गर्दैछ हामी पनि त्यही रीतिलाई अप्नाइरहेका थियौँ। फेरि दोस्रो के भन्दैछ? आकाशको शक्तिको मालिक अनुसार चल्दैथ्यौँ। अब आकाशको शक्तिको मालिक भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ शैतान हो। शैतानलाई आकाशको शक्तिको मालिक पनि भनेको छ। इफिसीको किताब, यही इफिसीको किताब 6 अध्यायको तपाईँले 12 अनि 13 पदलाई पढ्नु भयो भने त्यहाँ पनि तपाईँले पढ्नु भने शैतानलाई
आकाशको शक्तिको मालिक भनेको छ। इफिसीको किताब फेरि कतिजनालाई फेरि शैतानलाई आकाशको शक्तिको मालिक भन्दाखेरि तपाईँ छक्कै पर्नुहुन्छ होला, तर यहाँ लेखेको छ वचनमा हेर्नुहोस् त, इफिसीको किताब 6 अध्यायको 12 अनि 13 पदमा यसरी लेखेको छ, किनकि हाम्रो यो लडन त मानिसहरूका विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका संसारिक शासकहरू र स्वर्गीय स्थानमा दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्धमा हो। सो त्यसलाई चाहिँ यहाँ इफिसीको किताब 2 अध्यायको 2 पदले भन्दैछ आकाशको शक्तिको मालिक अनुसार भनेको छ। अनि तेस्रो के भनेको छ, अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमी एकपल्ट चल्दथ्यौ। सो जब पनि एउटा मान्छेले भन्छ नि ओ संसारको रीति अनुसार, है संसारको रीत अनुसार चाहिँ अब हामीले यस्तै गर्नुपर्ने छ, संसारको रीत अनुसार चाहिँ हामीले यस्तै गर्नुपर्ने छ, अनि जब पनि त्यसरी भन्छ त्यो रीतिले चाहिँ मान्छेलाई कस्तो घिनलाग्दो पापमा फसाउन सक्छ, मान्छे कस्तो डरलाग्दो भयानक पापमा फस्न सक्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हामीले पढ्यो भने हामीले भेटाउँछौँ। जब पनि मान्छे त्यस्तो किसिमको कुराहरूमा फस्छ तब चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो मान्छे त्यो गलत कुराहरूमा पस्न सक्छ। उत्पत्तिको किताब 19 अध्यायको 29 देखि लिएर हामीले तल 38 पदसम्म पढ्यो भने संसारको रीतले चाहिँ नि कसरी लुतको परिवारलाई चाहिँ बर्बाद बनाइदियो, संसारको रीतमा चल्दै रीति अनुसार चल्दै गर्दाखेरि चाहिँ नि एउटा मान्छे कति भयानक बर्बादीमा डुब्न सक्छ भनेकन। अनि यो पढ्नुभन्दा पहिला यसको पृष्ठभूमि तपाईँलाई बताइदिनु पर्यो। लुतलाई बाइबलले दोस्रो पत्रुस 2 अध्यायमा लुतलाई धर्मी लुत भनेको छ। सो यो लुत चाहिँ धर्मी थिएछ, किनभने बाइबलले उसलाई धर्मी लुत भनेको छ। तर धर्मी लुत पनि जब संसारको रीति अनुसार चल्छ के हुँदो रहेछ त। सो मैले तपाईँलाई त्यो भनेको रेफरेन्स पनि पहिला पढिहाल्नु पर्यो, त्यहाँदेखि मात्रै यो उत्पत्तिको किताब 19 अध्यायदेखि म पढ्छु त है। धर्मी लुत भन्ने शब्दलाई पहिला पढ्न चाहन्छु। दोस्रो पत्रुस 2 अध्याय तपाईँले मसँग खोल्नुहोस्। दोस्रो पत्रुस 2 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ लुतलाई धर्मी भनिकन सम्बोधन गरेको छ। यसरी लेखेको छ 2 अध्यायको 6 अनि 7 पद, विशेष गरिकन 7 पदमा लेखेको छ, तर 6 देखि नै म पढ्न चाहन्छु। औ सदोम र गमोराका सहरलाई भस्म गर्नुहुँदा अभक्तहरूलाई उदाहरण बनाएर विनाशको दण्ड दिनुभयो र दुष्टहरूका कामुक जीवनबाट अति दुखित भएका धार्मिक लुतलाई बचाउनु भयो। सो यहाँ धार्मिक लुत भनेको छ, एउटा धर्मी भनेकन उसलाई सम्बोधन गरेको छ। एउटा धर्मी मान्छेले जब संसारको रीतिलाई अपनाउँछ तब चाहिँ के हुँदो रहेछ त। सो तपाईँले बाइबल पढ्दै गर्दाखेरि नि तपाईँले जहिले पनि एउटा व्यक्तिको विषयमा पढ्नुहुन्छ भने उसको डल्लै इतिहासलाई पढ्नुहोस्। डल्लै इतिहासलाई पढ्नु भने चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यसभित्र बहुत गहिरो शिक्षाहरूलाई भेटाउनुहुन्छ। तर तपाईँले खालि शीर्षकलाई मात्रै पढ्नु भने चाहिँ तपाईँले त्यसबाट शिक्षा भेटाउनुहुन्न। अहिले किनभने मैले यहाँ उत्पत्तिको किताब 19 अध्यायको 30 देखि लिएर 37 पदलाई पढ्न गइरहेको छु। अब यो चाहिँ एउटा धर्मी मान्छेको जीवनमा घटेको घटना हो, धर्मी मान्छेको जीवनमा घट्दैछ यो घटना। सो त्यस कारणले गर्दाखेरि तपाईँ र हामी आफैलाई धर्मी सम्झिन्छौँ, हामीलाई परमेश्वरले पनि धर्मी नै देख्नुहुन्छ होला, तर त्यो धर्मी मान्छे पनि यदि संसारको रीत अनुसार चल्नु थाल्यो भने चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ उत्पत्तिको किताब 19 अध्यायको 30 देखि पढ्छु। लुत बेसिका 29 देखि पढ्छु, बेसिका उत्पत्तिको किताब 19 अध्यायको 29 पद खोल्नुभयो तपाईँहरूले? खोल्नुहोस् है। ओके, मैले चाहिँ बुकमार्क राखेर पढ्दैछु, त्यस कारणले गर्दाखेरि मैले छिटो पल्टाउन सकिरहेको छु। म तपाईँलाई एन्करेज गर्छु, तपाईँ जब पनि यो अध्ययन श्रृङ्खलामा आउनुहुन्छ तपाईँले बुकमार्क ल्याउनुहोस्, राख्नुहोस् तपाईँको बाइबलमा, या तपाईँले 2टा बाइबल तपाईँको छेउमा राख्नुहोस्।
त्यसो गर्दाखेरि तपाईँलाई अध्ययन गर्नु सजिलो हुन्छ। मेरो अगाडि चाहिँ अहिले मैले 3वटा बाइबल खोलिरहेको छु अनि मैले एउटा ठाउँमा एउटा खोलिरहेको छु वर्स, अर्को ठाउँमा अर्को, अर्को ठाउँमा अर्को खोल्दाखेरि म छिट्टो तपाईँहरूसँग बात मार्न सकिरहेको छु। सो तपाईँले पनि त्यसरी नै या बुकमार्क एउटा पेन्सिल या एउटा कुनै पनि सानो बडे यस्तो खालको बुकमार्क तपाईँले राख्नुभयो भने तपाईँले अगाडिको वर्षमा हाल्दै जानुभयो भने भरे फेरि त्यहाँ पल्टाउनु पर्दाखेरि सजिलो हुन्छ है। त यहाँ यसरी लेखेको छ, बेसीका सहरहरू सर्वनाश पार्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनु भयो, यसकारण लुत बसेको सहरलाई उहाँले नाश पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लुतलाई निकाल्नु भयो, किनभने लुत धर्मी थियो। अनि अब त्यो चाहिँ लेखेको छैन, त्यो चाहिँ अघि 2 पत्रुस 2:6 त्यो किन भनेको चाहिँ मैले 2 पत्रुस 2:6 आधारमा भनेको है, 6 अनि 7 पदको आधारमा। लुत सोअरबाट निस्केर आफ्ना दुवै छोरीहरूको साथमा पहाडमा गएर बस्न लागे, किनकि सोअरमा बस्न तिनी डराए। यसैले आफ्नो दुवै छोरीको साथमा तिनी एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भने, हाम्रो बाबु वृद्ध हुनुभएको छ औ संसारको रीति बमोजिम। हेर्नुहोस् त, यो छोरीहरूले कुन चाहिँ रीतिको कुरा गर्दैछ? संसारको रीति बमोजिम। अघि इफिसीको किताब 2:2 अनुसार चाहिँ संसारको रीतिलाई चाहिँ कसले चलाइरहेको छ अरे? हजुर, शैतानले। तपाईँले ध्यान दिएर पढ्नुभयो कि भएन? इफिसीको किताब 2:2 त्यहाँ चाहिँ के भनेर लेखेको थियो भने चाहिँ यो संसारको रीति बमोजिम, यो संसारको रीति जसलाई चाहिँ शैतानले चलाइरहेको छ। सो संसारको रीति भन्छौँ नि हामी अझै पनि कतिजनाले चाहिँ के भन्छ, ओ संसारको रीति अनुसार संसारमा हामी भइन्जेलसम्म हो, संसारको रीतिले चल्यो भने त अब यति बेला अहिले के चल्दैछ संसारमा, अन्त हामी के गर्छौँ, उनीहरूसँग सालेमाले भइहाल्छौँ। हामी उनीहरूसँग के गर्नु थाल्छौँ, हामी थुप्रो कुराहरू साटासाट गर्नु थाल्छौँ। तर प्रभुको वचनले चाहिँ भनेको छ, विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता, के मूर्तिसँग परमेश्वरको मन्दिरको के सम्बन्ध, शैतान र प्रभुको के सम्बन्ध है? परमेश्वरको वचनले चाहिँ हामीलाई त्यसरी भनेको छ। होइन भने चाहिँ हामी के भन्छौँ, ओ संसारमा बसिन्जेलसम्म त अब हामी एकदम मेलमिलापमा बस्नु भन्नुभएको छ नि प्रभुले, त्यस कारणले गर्दाखेरि के गर्छौँ, अब हाम्रो यस्तो पर्व चलिरहेको छ, तपाईँहरू आइदिनुहोस् है, हामी पनि जान्छौँ, चिजबिजहरू साटासाट गर्छौँ। गलत हो, नगर्नुहोस्। सायद तपाईँलाई कसैले भनेको थिएन होला यस्तो साटासाट गर्नुहुन्छ भनेर, तपाईँको मनमा प्रश्न छ होला, नगर्नुहोस्। किनभने 2 कोरिन्थी 6:14 लिएर तल 17 पदमा हामीलाई लेखेको छ कि संसारसँग चाहिँ हाम्रो केही पनि सम्बन्ध छैन, विश्वास नगर्नेहरूसँग चाहिँ हामी एउटै जुवामा ननारिनु भनेको छ। त यदि हामी नारिँदैछौँ, हेर्नुहोस् है, हामी संसारसँग एउटै जुवामा नारिँदैछौँ भने चाहिँ त्यो चाहिँ भयानक कुरा हो। हामी भन्छौँ नि एज अ लिडर, केही पनि हुँदैन, प्रभुले चाहिँ प्रेम गर्नु भनेको छ भनेको न हो। प्रभुले भन्नुभएको छ सबैजनासँग मिलापमा बस, तर पवित्रताको पछाडि लागिकन। जुन ठाउँदेखि चाहिँ प्रभुले नगर भनेको कुरालाई नि हामी गर्छौँ नि, त्यो चाहिँ पवित्रताको सम्झौता हो। सो पवित्रतालाई सम्झौता नगरी त हामी पृथ्वीमा बस्ने मानिसहरूसँग मिलाप गर्न सक्छौँ नि, किनभने मिलाप नै गरेन भने त हामीले कसरी प्रभुको गवाही हुन सक्छौँ र? तर उनीहरूसँग हामीले त्यसरी नै संसारकै कुराहरूलाई साटासाट गर्न थाल्यौँ है, हामीले भाग साटासाट गर्न थाल्यौँ, भाग पुर्याउन थाल्यो, भाग लिन थाल्यो भने चाहिँ त्यो चाहिँ परमेश्वरको वचनसँग मेल खाँदैन। किनभने 2 कोरिन्थी 7:14, 15, 16 पदलाई तपाईँले पढ्नु भने हामी संसारसँग केही पनि सम्बन्ध छैन, मूर्तिको परमेश्वरको मन्दिरसँग केही पनि सम्बन्ध छैन, विश्वास गर्नेको विश्वास नगर्नेसँग केही पनि सम्बन्ध छैन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई चाहिँ याद राख्नुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, त्यससँग नै हामी संलग्न हुन्छौँ त है। त यहाँ हेर्नुहोस् फेरि, अब लुतको छोरीहरूले चाहिँ के भन्दैछ, संसारको रीति बमोजिम है। परमेश्वरले चाहिँ जस्तै परिस्थितिमा पनि हामीलाई जुटाउन सक्नुहुन्छ। यो 2जना छोरीहरू अविवाहित थियो अनि उनीहरूले चाहिँ के भन्यो, संसारमा त सबैजनाले विवाह गरिसक्यो, अब हाम्रो कुटुम्बको त कोही पनि छैन,
सो त्यस कारणले गर्दाखेरि अब हाम्रो चर्चमा कोही पनि छैन। आजको दिनमा हामीले हेऱ्यौँ भने इसाई जगतमा छोराहरूभन्दा बेसी छोरीहरू शिक्षित छ, पढेका छन् बेसी छोरीहरू। अन्त के भयो, विवाह गर्ने उमेरमा आउँछ, केटा त पढेकै छैन। सो तौलिने तरिकै त्यो छ नि, कति शिक्षित छ है। अब क्लास 12 श्रेणी पढेको, पास गरेको, पवित्र जीवन जिउने छोराहरू पाउनु साह्रो छ आज क्रिस्चियन जगतमा, बहुत साह्रो छ है। राम्रो चरित्र छ भने उसको शिक्षा छैन, शिक्षा छ भने चरित्र छैन। अब यो चाहिँ मैले तपाईँसँग एकदम व्यवहारिक कुरा गरेको हो, सायद मन पर्दैन होला यो कुरा, तर यो सत्य हो, यो सत्य हो। अन्त के भयो, छोरीहरू एकदम शिक्षित छ, पढेका छन् उनीहरू। सो अब के भयो, ऊ पढेको कारणले गर्दाखेरि उसले यसो हेर्दाखेरि त उसले पनि आफ्नै दौतरको हेर्छ। अन्त उसले चाहिँ के हिसाबले उसले हिसाब लगाउँछ भन्दाखेरि चाहिँ कतिको पढेको छ, कतिको धन सम्पत्ति छ, कतिको सेटल्ड छ। आमा बाउले पनि त आफ्नो छोरीलाई दिँदाखेरि त त्यस्तै त हेर्छ नि त है, त्यस्तै हेर्छ। तर यदि त्यो हेराइ चाहिँ यदि संसारको रीति बमोजिम हुन्छ, त्यसले चाहिँ विनाशमा पुर्याउँछ एक दिन। किनभने त्यो हेर्दा हेर्दा कतिजना के छ, आज पास्टर सेवकको छोरीहरू आज अन्य जातिहरूसँग विवाह गरेको छ। मलाई माफ गर्नुहोस्, आज यो सुन्दै गर्दाखेरि तपाईँ कसैको परिवारमा यो घटना घटेको छ भने, म तपाईँको परिवारको घटनालाई म जान्दिनँ, मलाई थाहा छैन है। तर तपाईँलाई जानेर तपाईँलाई घोच्ने हिसाबले भनेको होइन, तर यो सत्यता हो, यो कटु सत्य हो, यो बिटर ट्रुथसँग हामी बाँचिरहेका हुन्छौँ। त यहाँ के भयो त भन्दाखेरि चाहिँ संसारको रीति बमोजिम यिनीहरूले पनि केही कुरालाई हासिल गर्ने खोज्दाखेरि चाहिँ यो छोरीहरूले भन्दैछ, संसारको रीति बमोजिम हामी कहाँ आउने, पृथ्वीमा कुनै मानिस छैन, यसैले अब हामी आफ्नो बुबालाई मद्द खुवाएर तिनीसित सुतौँ र आफ्नो पिताबाट सन्तान खडा गरौँ। अब त्यसै रात तिनीहरूले आफ्नो पितालाई मद्द खुवाए र जेठी चाहिँ आफ्नो पिता कहाँ गएर सुती र त्यसको सुत्न आएकी र उठेर गएको लुतलाई अत्तो भएन। अब भोलिपल्ट जेठीले कान्छीलाई भने, हेर हिजो राति म बाबुसित सुते, आज राति पनि तिनलाई मद्द खुवाउँ र गएर तँ उहाँसित सुत र हामी आफ्नो पिताको सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई मद्द खुवाए र कान्छी चाहिँ गएर तिनीसित सुते। अब सुत्न आएको र उठेर गएको लुतलाई केही थाहै भएन। यसरी लुतका दुवै छोरीहरू आफ्नो पिताबाट गर्भवती भए। तब जेठीले एउटा छोरो जन्माए र त्यसको नाउँ मोआब राखे। हिजो आजको मोआबीहरूको पुर्खा यिनै हुन्। कान्छीले पनि अर्को छोरी जन्माए र उसले त्यसको नाउँ बेनमी राखे। हिजो आजको अम्मोनीहरूका पुर्खा यिनीहरू हुन्। हेर्नुहोस् त, अब यो समयमा व्यवस्था थिएन नि त। अघि हामीले पढ्यौँ रोमीको किताबमा, व्यवस्था नआइन्जेलसम्म त पाप के हो मान्छेलाई थाहै थिएन है। तर बाइबल यति साह्रो, परमेश्वरको वचन चाहिँ यति साह्रो ट्रान्सपेरेन्ट छ। सुन्नुहोस् है, यति साह्रो पारदर्शिता छ परमेश्वरको वचनमा कि परमेश्वरको वचनले यो पापलाई छोपेर कुरा गर्न सक्नुहुन्थ्यो नि है पवित्र आत्माले। किनभने बाइबलमा लेखेको छ, पवित्र आत्माको परमेश्वरको वचनको हरेक धर्मशास्त्र चाहिँ मानिसले पवित्र आत्माद्वारा प्रेरणा पाएर लेखेको हो। त्यत्तिकै लेखेको होइन धर्मशास्त्रको कुनै पनि कुरा। त किन चाहिँ यस्तो खण्ड यसो पढ्नुखेरि पनि हामीलाई लाज लाग्छ। यसरी सामूहिक ठाउँमा यो पढ्नु त झन् हामीलाई लाज लाग्छ। तर किन चाहिँ यो कुरा चाहिँ पवित्र आत्माले लेख्न दिनुभएको? अब बाइबलको लेखक नै को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। हेर्नुहोस्, धर्मशास्त्रको कुनै पनि कुरा चाहिँ मानिसले आफ्नोपट्टिबाट दिएको होइन भनेर लेखेको छ। त्यो पनि म पढिदिन्छु तपाईँलाई, सो द्याट यो कुरा क्लियर होस्। पहिलो पत्रुस तपाईँले मसँग खोल्नुहोस्। यो मेरो नोट्समा छैन, त्यस कारणले गर्दाखेरि अब यो मैले खोज्नुपर्छ। पहिलो पत्रुस दोस्रो पत्रुस 1:21 हेर्नुहोस्। दोस्रो पत्रुस 1:21 हेर्नुहोस्। यहाँ के भन्ने लेखेको छ तपाईँले खोल्नुहोस् ल कृपया। यसो भन्ने लेखेको छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसले परमेश्वरको तर्फबाट बोल्दै थिए। 20 पनि पढ्नु पर्यो, 21 मात्रै पढ्दाखेरि अझै क्लियर भएन। तर पहिले यो जान कि धर्मशास्त्रको कुनै अगमबानी कसैले खास आफ्नै अर्थले दिएको होइन। सो भन्दैछ यो वचनले कि परमेश्वरको जति पनि वचन छ मानिसले आफ्नै इच्छाले लेखेको होइन।
तर पवित्र आत्माले प्रेरणा दिए बमोजिम मानिसले यो कुरा लेखेको हो। पवित्र आत्माले प्रेरणा दिए बमोजिम मानिसले यो कुरालाई लेखेको हो। सो त्यस कारणले गर्दाखेरि अब यो लुतको घटनामा चाहिँ यो घटनालाई चाहिँ पवित्र आत्मा चुपचाप बसिकन त्यो घटनालाई नबताइदिन सक्नुहुन्थ्यो। जब उत्पत्तिको किताब लेखिँदै थियो तब चुपचाप बसिदिन सक्नुहुने थियो, तर के गर्नुभयो, उहाँ चुपचाप बस्नु भएन। लुतले गरेको घिनलाग्दो पापलाई पनि त्यहाँ उल्लेख गरिदियो, उसले गरेको फोरी कामलाई पनि त्यहाँ उल्लेख गरिदियो। किन चाहिँ उल्लेख गरेको भन्दाखेरि चाहिँ किनभने यसबाट परमेश्वरले हामीलाई केही कुरा सिकेको चाहनुहुन्छ। संसारको रीतिलाई नि जब एउटा धर्मी मान्छेले, धर्मी जनले चाहिँ संसारको रीतिलाई अपनाउँदो रहेछ, त्यति बेला यस्तो घिनलाग्दो पाप हुँदो रहेछ। अनि एउटा बाउकोबाट चाहिँ एउटा छोरीले सन्तान जन्माउनु भन्ने कुरा त कति फोरी कुरा है। यस्तो डरलाग्दो पाप यस्तो धर्मी मान्छेको जीवनमा हामी याद राखौँ, व्यवस्था बिना चाहिँ मान्छेलाई पापको ज्ञान नै थिएन। अघि रोमीको किताब 7 अध्यायको 7 पद मैले सुरुमै पढेँ नि है। यदि व्यवस्था नआइन्जेलसम्म चाहिँ मान्छेले पाप के हो भनेर चिनेको पनि थिएन। अनि रोमीको किताब 5 अध्यायको 13 पदमा अब यो दुईटालाई पढ्दाखेरि तपाईँले अझै क्लियर बुझ्नुहुन्छ। फेरि अघि सुरुमा पढेको वचन सायद तपाईँले बुझ्नु भएन होला। अब यो खण्डलाई लिकन हेर्नुहोस्। रोमीको किताब 5 अध्यायको 13 पदमा के भनेर लेखेको छ। रोमीको किताब 5 अध्यायको 13 सुरुमा पढेको यो यसो भनेर लेखेको छ, किनभने व्यवस्था अघि पनि पाप संसारमा थियो, तर व्यवस्था नभए पापको लेखाइ हुँदैन थियो। सो पाप त थियो नि त्यति बेला पनि, तर अब यो पाप हो भनेर उसलाई फटकार पनि दिएको छैन, कसैले हप्काएको पनि छैन है। त्यो छोरालाई फेरि उसको छोरीबाट जन्मेको सन्तानलाई ग्रहण पनि गर्यो। अब आजको दिनमा त प्रभुलाई विश्वास नगर्ने समाजमा पनि यस्तो भयो भने के हुन्छ, समाजबाट बहिष्कार हुन्छ, समाजबाटै निकालिदिन्छ त्यो मान्छेलाई। झन् अब प्रभुको घरानाभित्र त कुरै पनि आउँदैन यस्तो कुरा। तर त्यति बेला कसरी यस्तो धर्मी लुतको जीवनमा यो काम भयो भन्दाखेरि चाहिँ किनभने वचनले भन्दैछ, किनभने व्यवस्था अघि पाप संसारमा थियो, तर व्यवस्था नभए पापको लेखा नै रहँदैन। सो यो पाप हो भनेर थाहै थिएन। त्यसको बादमा जब मोसाले व्यवस्था दियो त्यति बेला कोसँग विवाह गर्नुहुन्छ अनि कोसँग विवाह गर्नु हुँदैन भन्ने डल्लै व्यवस्था दियो। डल्लै व्यवस्था दिएको छ, एउटा डल्लै च्याप्टर नै बाइबलमा छ। सो त्यस कारणले गर्दाखेरि नि आज हामीले विवाह गर्दै गर्दाखेरि हामीले कुटुम्ब चेक गरेको हो नि त है, साइनो लाग्छ कि कसरी कहाँबाट आयो त्यो साइनो लाग्छ कि भनेर। त्यो त प्रभुको व्यवस्था नजान्ने मान्छेहरूले पनि, इभन अन्य मित्रहरूले पनि त्यसको खोजी गर्छ है। आफन्त हुनु हुँदैन, नजिकको मान्छे हुनु हुँदैन भन्ने कुरालाई। अनि बाइबलले त त्यसको बारेमा आजको दिनमा क्लियरली बताएको छ। तर यदि आज तपाईँ र मैले परमेश्वरको व्यवस्थै छैन भनेर भन्छ भने चाहिँ नि अब बाइबलले भनेको छ मत्तीको किताब 24 अध्यायको 12 पदमा के भनेको छ कि अधर्म बढ्न हुनाले मानिसहरूको प्रेम सेलाएर जान्छ। हिजो अस्ति अमेरिकामा एउटा मान्छेले एउटा यस्तो कानुनलाई उसले कोर्टमा च्यालेन्ज गर्यो। उसले के भन्यो, यस्तो कानुन बनाइदिया जाओस् कि मैले चाहिँ मेरो छोरीलाई पनि विवाह गर्न सकूँ, बाउले चाहिँ आफ्नो छोरीलाई पनि विवाह गर्न सकोस् भन्ने कानुन चाहिँ पास गरिदिया जाओस्। त्यो खालको माग गरेको चाहिँ मैले तपाईँलाई त्यत्तिकै भनेको होइन। तपाईँले रिसर्च गर्नुहोस्, यो कुरा भेटाउनुहुन्छ, यो कुरा इन्टरनेटमा छ होइन। चाहिँ त्यस्तो कानुनहरूको माग गर्दैछ। किन भन्नुहोस् त, व्यवस्थै उड्यो नि त त्यो देशबाट। उनीहरूले परमेश्वरको वचनलाई हटायो, परमेश्वरको व्यवस्थालाई हटायो, प्रभुको प्रार्थनालाई हटायो। हाम्रो जीवनबाट पनि, हाम्रो घरबाट पनि जब हामीले व्यवस्थालाई हटाउँछ नि, यस्तो किसिमको कुकर्महरू पस्न थाल्छ। अनि रोमीको किताब 7 अध्यायको 7 पदमा यसो भनेर लेखेको छ, त हामी के भनौँ त, व्यवस्था पाप हो त? त्यसो नहोस्। तापनि व्यवस्था नभएदेखि म पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनेर व्यवस्थाले नभनेको भए मैले लोभ थाहै पाउने थिएन। आज पो हामी बुझ्छौँ त नुहले गरेको यो काम, लुतले गरेको यो काम पाप हो। तपाईँ कतिजना मानिलिनुहुन्छ लुतले गरेको त्यो काम पाप हो भनिकन? यसो हात देखाइदिनुहोस् त मलाई। लुतले उसको छोरीबाट सन्तान जन्माएको विश्वास गर्नुहुन्छ नि है? तपाईँले गर्छौँ नि हामी। कसरी थाहा भयो हामीलाई यो कुरा? लु मलाई भन्नुहोस् त, तपाईँलाई कसरी थाहा भयो यो कुरा? परमेश्वरको व्यवस्थाले गर्दाखेरि हो नि त। परमेश्वरको व्यवस्था नभएको हो नि त त्यो कुरा पाप हो भने हामी थाहा पनि पाउँदैन। तर नि आज
संसारमा छ है, सुन्नुहोस् है, संसारमा यस्तो मान्छेहरू छ जसले यस्तो पाप गरिरहेको छ पाप। अनि इभन प्रभुलाई विश्वास गर्ने मान्छेहरूको परिवारहरूमा पनि यस्तो समस्या छ, बाउले छोरीलाई एब्युज गरिरहेको छ है, त्यतापट्टिबाट सन्तानहरू जन्मिँदैछ। किन भन्नुहोस् त, हामी चर्च धार्मिकताको प्रचार नै गरेन, हामी चुपचाप बस्यौँ। भजन सङ्ग्रहमा दाउदले के भनेको छ, म चाहिँ ठुलो सभामा धार्मिकताको के गर्छु, प्रचार गर्छु। हामी धार्मिकताको प्रचार नै गर्नु छोड्यौँ। वी हेभ फरगटन राइचियसनेस। धार्मिकता के हो? तर दाउदले चाहिँ भनेको छ, म ठुलो सभामा धार्मिकताको प्रचार गर्नेछु, म मेरो ओठहरूलाई बन्द गर्ने छैन भनेको छ। हेर्नुहोस् है, हामी कतिपल्ट नि धार्मिकताको प्रचार गर्दैनौँ। किन? हामी डराउँछौँ। ओ धार्मिकताको प्रचार गऱ्यो भने मसँग मान्छेले खिसी गर्छ, म एक्लो हुन्छु है। भजन सङ्ग्रह कतिमा लेखेको रहेछ? 40:9 पदमा लेखेको छ। भजन सङ्ग्रह 40:9 पद हेर्नुहोस् त, सबैजनाले एकपल्ट खोल्नुहोस्। त्यहाँ के लेखेको छ? भजन सङ्ग्रह 40:9 पद। दाउदले भनेको छ, यो दाउदको भजन हो। अनि उसले के भनेको छ भन्दाखेरि चाहिँ यसरी भनेको छ, म ठुलो सभामा धार्मिकताको सुसमाचार प्रकट गरेको छु, हेर्नुहोस् म मेरो ओठहरू बन्द गर्ने छैन। हामी गीत गाउँछौँ नि है, म ठुलो सभामा है, त्यो गीत गाउँछौँ नि, त्यो गीत मात्रै होइन, त्यो गीत होइन, वास्तवमा त्यो चाहिँ धार्मिकताको सुसमाचार भनेको छ। अब कतिवटा बाइबलमा फेरि त्यहाँ उद्धारको सुसमाचार भनेको छ, त्यो धार्मिकता भन्ने शब्द नै उडाइदिएको छ। अब तपाईँको बाइबलमा हेर्नुहोस् के लेखेको छ त्यो थाहा छैन मलाई, तर तपाईँले त्यसको अरिजिनल टेक्स्टमा पढ्नुभयो भने त्यहाँ के भनेको छ, म चाहिँ ठुलो सभामा तपाईँको धार्मिकताको सुसमाचारलाई के गर्छु, प्रचार गर्छु। धार्मिकताको सुसमाचार चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नि, इट कम्स थ्रु द ल। त्यो चाहिँ परमेश्वरको वचनद्वारा, परमेश्वरको व्यवस्थाद्वारा आउँछ। इङ्ग्लिस बाइबलमा पनि कतिवटामा के छ, उद्धारकै सुसमाचार लेखेको छ। तर तपाईँले यदि किङ जेम्स भर्जनमा NKJV पढ्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ गस्पल अफ राइचियसनेस भनेको छ, धार्मिकताको सुसमाचार भनेको छ उसले है। त्यसलाई यसरी भनेर लेखेको छ, आई हेभ प्रोक्लेम्ड द गुड न्युज अफ राइचियसनेस। मैले चाहिँ धार्मिकताको सुसमाचारलाई प्रचार गरेको छु ठुलो सभामा धार्मिकताको सुसमाचार। त्यो राइचियसनेसलाई तपाईँले हेर्नुभयो भने ग्रिक भाषामा चाहिँ सेदेक भन्छ। सेदेक भनेको चाहिँ के हो भने राइचियसनेस, जुन कुराहरू चाहिँ न्यायसङ्गत छ, जुन कुरा चाहिँ सही प्रकारको मात्रा, सही प्रकारको धार्मिकतासँग जोडेको छ, धार्मिकताको सही मात्राहरूमा भएको कुरालाई म प्रचार गर्छु भनेको छ। सो आई हेभ प्रोक्लेम्ड द गुड न्युज अफ राइचियसनेस इन द ग्रेट एसेम्ब्ली, इन्डिड आई डु नट रिस्ट्रेन माई लिप्स। त्यहाँ के भनेको छ, ओ म मेरो ओठहरूलाई बन्द गर्दिनँ। हामी धार्मिकताको कुरा प्रचार गर्ने यहाँसम्म आइपुग्छ कतिजनाको, तर ट्याप्पै बन्द गरिदिन्छ। त्यो चाहिँ डरलाग्दो कप्टीपना हो। धार्मिकताको प्रचार गर्ने समय आउँछ नि, उसले चाहिँ भन्दैछ, म चाहिँ ठुलो सभामा म धार्मिकताको प्रचार गर्छु, मेरो ओठलाई म बन्द गर्दिनँ। ग्रेट एसेम्ब्ली। आज के छ, धार्मिकताको प्रचार गऱ्यो भने मान्छे फ्लप हुन्छ। आज इसाई समाजमा पनि धार्मिकतालाई प्रचार गऱ्यो भने नि हामी फ्लप हुन्छौँ। तपाईँलाई मान्छेले मन पराउँदैन, यो चाहिँ पाप हो है, यो गर्नु हुँदैन है, बाइबलमा यस्तो नगर है भनेर लेखेको छ, यो नो भनेको छ बाइबलले भन्यो भने हामी के हुन्छ, अब नयाँ करारमा सबै सकिसक्यो त, सिम्पल त्यति भनिदिन्छ मान्छेले। तर नि अघि हामीले पहिलो पत्रुस 2 अध्यायमा पढ्यौँ, 2 अध्यायको 6 अनि 7 पदमा नुह चाहिँ एउटा लुत चाहिँ धर्मी व्यक्ति थियो भने नुहलाई चाहिँ धार्मिकताको प्रचारक भनेको छ। मैले लास्ट टाइम पनि तपाईँहरूसँग सेयर गरेँ, एकपल्ट पढौँला हामी त्यो खण्डलाई। दोस्रो पत्रुस 2 अध्यायमा त्यहाँ के भनेर लेखेको छ,
दोस्रो पत्रुस 2 अध्यायको 6-7 पदहरूदेखि हामीले हेऱ्यो भने 5 पदमा लेखेको रहेछ। 5 पदमा नुहलाई चाहिँ धार्मिकताको प्रचारक भनेको छ, द प्रिचर अफ राइचियसनेस भनेको छ। त्यसलाई म इङ्ग्लिसमा पनि पढ्न चाहन्छु, तपाईँले मसँग खोल्नुहोस्। सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रिचर अफ राइचियसनेस एन्ड डिड नट स्पेयर द एन्सियन्ट वर्ल्ड बट सेभ्ड नोआ वान अफ 8 पिपल अ प्रिचर अफ राइचियसनेस। धार्मिकताको प्रचारक भनेको छ नुहलाई, धार्मिकताको प्रचारक भनेको छ। नेपालीमा पनि पढ्छु। र प्राचीन संसारलाई बाँकी राख्नुभएका तर अभक्तहरूको संसारमा जल प्रलय गराउनुहुँदा धर्मका प्रचारक नुह र अरू 7 जनालाई जोगाउनु भयो। सो नुह चाहिँ के थियो भन्दाखेरि चाहिँ धार्मिकताको प्रचारक थियो। सो अघि अब हामीले फर्स्टमा सुरु गरेको खण्डमा आउनु पर्दाखेरि हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरको इन्साफहरू यो पृथ्वीमा आउँदाखेरि चाहिँ संसारको बासिन्दाहरूले चाहिँ धार्मिकता सिक्छ भनेको छ। तर लुतको जीवनमा चाहिँ लुत चाहिँ एउटा धर्मी लुत थियो, तर संसारको रीति बमोजिम चल्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ संसारको रीति बमोजिम चल्दै गर्दाखेरि चाहिँ उसले यस्तो पाप गर्यो, उसको जीवनबाट यस्तो पाप भयो, उसले गरेको पनि थिएन, ऊ यस्तो पापमा फस्यो। हेर्नुहोस्, यदि हामीसँग नि परमेश्वरको धार्मिकताको ज्ञान छैन भने चाहिँ हामीलाई पापमा मान्छेले सजिलोसँगले फसाउन सक्छ। अब बाइबलले चाहिँ भनेको छ तिमी दाखमध्येले नमात्यौ भनेको छ। त अब उसकोमा के भयो, उसले अलिअलि रक्सी खाने आदत थियो। दाखमध्ये यद्यपि ऊ धर्मी थियो तर भए पनि त्यो आदतसँग ऊ स्वतन्त्रै भएको थिएन। सो परमेश्वरको व्यवस्थाले चाहिँ हामीलाई नमातिनु भनेको छ नि त, त्यसरी नमातिनु भनेको छ। त अब हामीले व्यवस्था जानेन भने के भन्छौँ है, सबै कुरा खानेको लागि प्रार्थना गरेर खाएपछि पवित्रै छ भनिकन कतिजनाले त रक्सीलाई पनि प्रार्थना गरिकन खान्छ। अनि के भयो, अब मातेको बेलामा के भयो, उसको धार्मिकता त के भयो, हेराफेरी भयो। मातेको बेलामा नि मान्छेको धार्मिकतासँग हेराफेरी हुनसक्छ। तर यदि हामीले परमेश्वरको व्यवस्थालाई जानेका छौँ भने चाहिँ हामी फर्स्ट ह्यान्ड मातिँदैनौँ है। हामी फर्स्ट ह्यान्ड प्रभुले नगर भनेको कुरालाई हामी गर्दैनौँ, अनि त्यहाँदेखि तपाईँलाई कसैले फसाउनु पनि सक्दैन। तर मातेको मान्छे, निदाएको मान्छे, लट्टिएको मान्छेलाई चाहिँ जसले पनि जे पनि गर्न सक्छ। उनीहरूले आफ्नो बाउलाई लट्टायो, मतायो, अनि त्यहाँदेखि के भयो, पापमा गिर्यो। के कुराले गर्दाखेरि भन्दाखेरि एउटा खानेकुराले गर्दाखेरि त्यसले गर्दाखेरि नि जब परमेश्वरको व्यवस्था आयो नि, त्यहाँ डायटरी ल पनि दिनुभयो प्रभुले, के खानुहुने के नखानुहुने त्यो पनि सिकाउनु भयो। त कतिजनाले के भन्छ, ओ त्यो त छैन भनिकन। तर त्यो नहुँदाखेरि चाहिँ यहाँ हेर्नुहोस् लुतको जीवनमा के भयो त, कस्तो घटना घट्यो त। धर्मी थियो तर त्यो धर्मी मान्छेको गर्भबाट, उसको शरीरबाट चाहिँ अधर्मी सन्तान खडा भयो। यिनीहरू मोआबीहरू थियो। बाइबलले यिनीहरूलाई को भनेको छ भन्दाखेरि चाहिँ यिनीहरूलाई मोआबी भनेको छ, अनि यिनीहरूलाई अम्मोनीहरू भनेको छ। तपाईँले हेर्नु भने यो मोआबी र अम्मोनीहरू चाहिँ इजरायलीहरूको लागि डरलाग्दो फन्दा थियो। गन्तीको किताब तपाईँले 13 अध्यायमा नहेमियाको किताब 13 अध्यायमा गएर पढ्नुभयो भने यो अम्मोनीहरूले, यो मोआबीहरूले के गरेको छ भन्दाखेरि चाहिँ इजरायलीहरूलाई सराप्नलाई त्यो बालमले जुन चाहिँ मान्छेलाई हायर गरेको थियो, बालक भन्ने राजाले, त्यो चाहिँ एउटा अम्मोनी राजा थियो। उसले के गर्यो, इजरायलीहरूलाई सराप्नको निम्ति बालमलाई हायर गरेको छ। अनि मोआबीहरूले गन्तीको किताब 25 अध्यायमा गएर पढ्नुभयो भने इजरायलीहरूलाई मूर्तिको प्रसाद अनि व्यभिचार गर्नमा फसाएको थियो, सितिम भन्ने ठाउँमा। सो के भयो, एउटा धर्मी मान्छेको वीर्य सिड चाहिँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरको ग्रेट प्लानलाई, परमेश्वरको ठुलो योजनालाई रोक्नको निम्ति शैतानले प्रयोग गर्यो। सो तपाईँभित्र धार्मिकताको कुराहरू छ, तर यदि तपाईँले परमेश्वरको धार्मिकतालाई बुझ्नु भएन भने चाहिँ है कसरी चाहिँ त्यसले फसाउन सक्छ। त परमेश्वरको वचनमा हामीले सिक्दै थियौँ कि जब परमेश्वरको न्याय पृथ्वीमा आउँछ
त्यति बेला चाहिँ संसारको बासिन्दाहरूले चाहिँ मानिसहरूले चाहिँ धार्मिकतालाई सिक्छ भनेको छ। परमेश्वरको न्याय चाहिँ नि हरेक बिहान परमेश्वरको इन्साफहरू चाहिँ पृथ्वीमा प्रकट हुन्छ। हरेक बिहान जसरी हरेक बिहान परमेश्वरको करुणा नयाँ हुन्छ नि, त्यस्तै प्रकारले हरेक बिहान परमेश्वरको इन्साफहरू पनि पृथ्वीमा प्रकट हुन्छ। बाइबलमा हामीले सपन्या 2:5 होला सायद, या 5:2 कहाँ लेखेको छ कि तपाईँको इन्साफ हरेक बिहान तपाईँको जजमेन्ट्सहरू चाहिँ पृथ्वीमा प्रकट हुन्छ भनेर लेखेको छ। अनि परमेश्वरको करुणा, बिलापको किताबले भन्छ कि परमेश्वरको करुणा पनि हरेक बिहान यो पृथ्वीमा प्रकट हुन्छ। दुईवटा कुरा पृथ्वीमा प्रकट हुन्छ। 2:5 हो या 3:5 भनेको छ कि परमेश्वरको इन्साफ चाहिँ पृथ्वीमा प्रकट हुन्छ भन्ने कुरालाई। सो जजमेन्ट्स, सो त्यो भर्सलाई लिकन म अलिकति स्योर भएन, तर एनिवेज त्यो भर्स म नेक्स्ट टाइम आउँछ तपाईँसँग, किनभने मेरो नोट्समा छैन। अहिले मैले भनिहालेँ, तर तपाईँले हेर्न म तपाईँलाई नेक्स्ट टाइम आउँदाखेरि। सो परमेश्वरको इन्साफ 3:5 हो सपन्या है, सपन्या 3:5 रहेछ, 2:5 होइन। सपन्या 3:5 लेखेको छ परमेश्वरको इन्साफ हरेक बिहान पृथ्वीमा प्रकट हुन्छ भनेर लेखेको छ। अनि बिलाप 2:23 अनि 24 पनि भनेको छ परमेश्वरको करुणा भनेको छ हरेक बिहान नयाँ हुन्छ। हामीलाई करुणाको मात्रै थाहा छ, तर परमेश्वरको इन्साफको बारेमा चाहिँ हामीलाई थाहै हुँदैन, किनभने हामी यो विषयमा प्रचार नै गर्न गर्दैनौँ। इन्साफको बारेमा प्रचार गऱ्यो भने चाहिँ न्याय गरेको भन्छ, तर परमेश्वरको इन्साफ पृथ्वीमा आउँदाखेरि चाहिँ यशायाको किताब 26 अध्यायको 9 पदले भन्दैछ, अघि हामीले सुरुमा पढेको भर्स, त्यहाँ भन्दैछ जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ तब चाहिँ संसारका मानिसहरूले धार्मिकता सिक्छ। जब परमेश्वरको न्याय चाहिँ पृथ्वीमा प्रकट हुन्छ त्यति बेला चाहिँ संसारको बासिन्दाहरूले चाहिँ धार्मिकतालाई सिक्दो रहेछ। त आज हामीले परमेश्वरको धार्मिकतालाई सिक्नुपर्ने भन्ने कुरालाई बुझिरहेका छौँ। प्रभुले नै भन्नुभयो, तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, मत्तीको किताब 6 अध्यायको 33 पदमा। र परमेश्वरको राज्य र धार्मिकताको तिमीले खोजी गर्यो भने चाहिँ सबै थोक तिमीलाई थपिनेछ भन्नुभएको छ। त हामीले खोज्नुपर्ने नै पहिल्यै 2वटा कुरा छ लाइफमा, परमेश्वरको धार्मिकता अनि परमेश्वरको राज्यलाई। सो जबसम्म हामी परमेश्वरको राज्य र धार्मिकतालाई खोज्दैनौँ नि, हामी अधुरो जीवनलाई जिरहेका हुन्छौँ। एक दिन जब हामी यो संसार, यो पृथ्वीलाई हामी छोडेर हामी अनन्तको घरमा फर्केर जान्छौँ, हाम्रो कामहरू हाम्रो पछाडि लाग्छ भनेको छ। अनि त्यति बेला हाम्रो कामहरूको अनुसार हाम्रो वस्त्रहरू पनि हामीलाई दिइन्छ। हाम्रो जस्तो कामहरू गरेका छौँ नि त्यही अनुसार हामीलाई धार्मिकताको वस्त्रहरू दिइन्छ। प्रकाशको किताब 18 अध्यायमा हामीले पढ्यौँ अस्ति। प्रकाशको किताब 18 अध्यायको यो लास्ट भर्सलाई म पढ्न चाहन्छु, अनि आज हामी यही नै यो कुरा राख्छौँ र यो वचनलाई फेरि हामी नेक्स्ट टाइम कन्टिन्यू गर्छौँ। प्रकाशको किताब 18 अध्यायको 5 पदमा हुनुपर्ने हो, त्यहाँ यसो भनेर लेखेको छ, 18 अध्यायको 5मा होइन रहेछ, 19 अध्यायको 8मा, 19 अध्यायको 8 पदमा लेखेको छ, तिनले पहिरिनलाई मसिनो सुती लुगा, चहकिलो र चोखो कपडा दिएको थियो, किनकि मसिनो सुती लुगा पवित्र जनहरूका धार्मिक कामहरू हुन् भनेर लेखेको छ। प्रकाशको किताब 19 अध्यायको 8 पदमा फेरि एकपल्ट पढ्छु। तिनले पहिरिनलाई मसिनो सुती लुगा, चहकिलो र चोखो कपडा दिएको थियो, किनभने मसिनो सुती लुगा पवित्र जनहरूका धार्मिक कामहरू हुन्। त्यो चाहिँ उनीहरूका धार्मिक कामहरू हुन् भनिकन परमेश्वरको वचनमा लेखेको छ। त आज हामीले के कुरा सिक्यो ओभरअल हेर्नुहोस् ल, यो एउटा कन्स्ट्रक्सनको फेजमा छ। हामीले यो सिक्दै गरेको वचन चाहिँ जग हालेको, कुनिया मिलाएको है, त्यो कन्स्ट्रक्सनको फेजमा सबै कुराको तपाईँले कम्प्लिट नक्सा देख्नुहुन्न, तर जब त्यसलाई बनाइसक्छ त्यसको सुन्दरता त्यहाँबाट आउँछ। त यो वचनको पनि हामी कन्स्ट्रक्ट गर्दै जाँदैछौँ, सिक्दै जाँदैछौँ। त जब यो वचनको निष्कर्षहरूमा हामी पुग्छौँ नि, हामी भित्र परमेश्वरले राख्नुभएको, परमेश्वरको व्यवस्थाभित्र राख्नुभएको उद्वेगको अनि अचम्मको सुन्दरतालाई हामी देख्न थाल्छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामीले यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद,
तपाईँको इन्साफहरू कति अचम्मको छ, तपाईँको धार्मिकता कत्रो ठुलो छ। प्रभु आजको यस शिक्षामा, प्रभु श्रृङ्खलामा प्रभु हामीले त्यो कुराको महत्त्वलाई हेर्ने कोसिस गरेका छौँ। यसलाई हामीले अगाडि पछाडि प्रभु हामी थुप्रै ठाउँलाई, थुप्रो रेफरेन्सेसहरूलाई हामीले स्टडी गऱ्यौँ। तपाईँको वचन याकुब 1:5 अनुसार प्रभु अब यो वचनलाई बुझ्ने हामीलाई बुद्धि दिनुहोस्। हामी भ्याउँदैन प्रभु, कतिवटा कुरा हाम्रो समझले भ्याउँदैन, हामी बुझ्दै बुझ्दैनौँ, हामीलाई केवल सजिलो कुराहरू मात्र सुन्ने आदत परेको छ। तर जब हामी गहकिलो कुराहरू सुन्छौँ त्यसले हामीलाई चुनौती दिन्छ। प्रभु म यति बेला प्रार्थना गर्छु अब यो वचनको सत्यतामा हामी दिन प्रतिदिन बढ्न सकौँ र प्रभु तपाईँको महिमा भएको होस् कि यो झमघट, यो भेला वा यो सिकाइको एउटा निष्कर्षमा आउँदै गर्दाखेरि हाम्रो कामहरू चाहिँ बहुमूल्य सुन चाँदी, बहुमूल्य पत्थरहरूको भएको होस्। अनि ती कुराहरू चाहिँ काठ घाँस परालको होइन, जो चाहिँ आगोमा जलिहाल्छ, तर त्यो चाहिँ बहुमूल्य, जो चाहिँ आगोबाट पनि निस्किँदाखेरि झन् खारिएर निस्कन्छ। प्रभु त्यस्तै बनेको होस् भनिकन तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। आज जतिजना प्रभु भेला हुनुभयो तपाईँको छोराछोरीहरू, उहाँहरू प्रत्येकको जीवनमा म तपाईँको आशिषलाई बोल्दै माग्दछु। आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले।